मायामा डुब्ने होइन साथी तैरिन सिक्नुहोस् है हामीले बोन्डिङ बनाउँदा बनाउँदा आफ्नो गर्लफ्रेन्ड वोयफ्रेन्ड वा आफ्नो पार्टनरलाई आफ्नो भावनाहरू सबै दिन्छौँ र एक किसिमको घडी भन्छ है बिहान उठेपछि के गरिस् दिउँसो के गरिस् बेलुका सुत्नु अगाडिको च्याट इत्यादिले घडी भन्छ र तपाईँले आफ्नो सबै भावनाहरू उता ट्रान्सफर गर्नुहुन्छ र सडेन्ली तपाईँको ब्रेकअप भयो वा तपाईँसित उहाँ टाढा भइदिनु भयो भने तपाईँलाई एकदम गाह्रो हुने एक्लोपन जस्तो हुने एकदम छटपट हुने उहाँको सोचाइ बढी आउने हुन्छ जब तपाईँसँग उहाँ नबोलिदिएपछि तपाईँ आफैलाई गाह्रो हुन्छ भने त्यसमा डुब्नुभन्दा तपाईँले आफ्नो भावनालाई कन्ट्रोल गर्न सिक्नुपर्छ र तपाईँले आफ्नै घडीमा हिँड्ने हो है र आफ्नो पार्टनरलाई नि त्यही घडीमा मिसाउने हो होइन तपाईँको सुत्ने समय उठ्ने समय तपाईँको साथीभाइसँगको सम्पर्क तपाईँको साथीभाइसँगको कम्युनिकेसन त्यति नै इम्पोर्टेन्ट हुन्छ है त्यही भएर मायामा डुब्ने होइन तैरिन सिक्नुपर्छ हस्त धन्यवाद